समाचार को प्रस्तुति बैंकिंग बुलेटिन मा स्वागत छ म भावना अवस्थी बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट 6 वर्षमा 23,000 बढी बैंकिंग कसुर सम्बन्धी मुद्दा दर्ता 44 अर्ब बढी बिगो कर नतिर्ने 46 व्यवसायीको बैंक खाता रोक्का 25 लाख भन्दा बढी ऋण लिनेलाई प्यान अनिवार्य र एनआईसी एसिया बैंकले ल्यायो आवाजबाटै क्यूआर भुक्तानीको जानकारी प्राप्त हुने स्मार्ट अडियो डिभाइस छ वर्षमा 23,660 बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ता भएको तथ्याङ्क नेपाल प्रहरीसँग छ। छ वर्षमा फरार भएका 7,058 जना पक्राउ परेको र 44,05,66,35,000 बिगो रकम रहेको नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतले जानकारी दिएका छन्। गत आर्थिक वर्षको चैत्रसम्ममा मात्रै 8,773 बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ता भएका थिए भने 1,620 जना पक्राउ परेका थिए। यसमा बिगो रकम 19,54,537 रहेको छ। उनहुको दमौली स्थित आन्तरिक राजस्व कार्यालयले आयकर मूल्य अभिवृद्धि कर र अन्तशुल्क तर्फको कर नबुझाएका 56 उद्योगी व्यवसायीको ब्याङ्क खाता रोक्का गरेको छ। तनहुँ लमजुङ र गोर्खाका उद्योगी व्यवसायीको ब्याङ्क खाता रोक्का गरेको हो। तनहुँका 27, लमजुङका 13 र गोर्खाका 6 व्यवसायीको खाता रोक्का गरिएको कार्यालयका सुब्बा रामकाजी गुरुङले जानकारी दिएका छन्। उनका अनुसार अधिकांश उद्योगी व्यवसायी कार्यालयको सम्पर्कमा नआएको र कतिपयले भ्याटको अध्यावधिक समेत नगरेको उनले बताए। ब्याङ्क तथा वित्तीय संस्थाहरूले छुट्टा छुट्टै वा एकमुष्ट गरी 25 लाख वा सोभन्दा बढी रकमको कर्जा कुनै व्यक्तिलाई प्रवाह गर्नु परेमा त्यस्तो व्यक्तिले अनिवार्य रूपमा स्थायी लेखा नम्बर प्यान लिएको हुनुपर्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागले शुक्रबार क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशिका 2079 संशोधन परिमार्जन गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि यस्तो सीमा 50 लाख रहेको थियो। एनआईसी एसिया ब्याङ्कले क्युआर कोड मार्फत भएको भुक्तानीको जानकारी आवाजबाटै तत्काल प्राप्त हुने विशेषता भएको स्मार्ट अडियो अलर्ट डिभाइस सार्वजनिक गरेको छ। यस ब्याङ्कको क्युआर कोड भुक्तानी प्रणालीमा आबद्ध भएका मर्चेन्टहरूले आफ्ना सेवाग्राहीबाट उक्त प्रणालीमा भुक्तानी लिँदा एसएमएस वा इमेल अलर्टको अतिरिक्त अब यो डिभाइस मार्फत आवाजबाटै भुक्तानी प्राप्त भएको पुष्टि गर्न सक्नेछन्। आधुनिक ब्याङ्किङको अभ्यास गरिरहेको ब्याङ्कले डिजिटल ब्याङ्किङलाई थप सहज सरल र सुरक्षित बनाउने उद्देश्यका साथ यो डिभाइसको सुरुवात गरेको हो। आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउनेछौँ। नमस्कार।